हेलो साथीहरु म प्रज्वल र तपाईहरु नेपाली से न्यू च्यानलमा स्वागत छ आजको यो भिडियोमा चाहिँ हामी लर्न विथ प्रज्वल सिरीज अन्तर्गत चाहिँ तपाईहरुले मैले केही कुराहरु सिकाउन गइरहेको छु बजारमा चाहिँ अब टेक्निकल एनालाइसिस हामीले डिफरेंट तरिकाबाट गर्न मिल्छ डिफरेंट टुलहरु युज गर्न मिल्छ है अब टेक्निकल एनालाइसिस पनि डिफरेंट बेसिस हुन्छ कोहीले प्राइस सेक्सन हेर्छन् कोहीले इडिटोएप हेर्छन् कुनैले अरु कुनै कन्सेप्ट हेर्लान र यो भनेको चाहिँ अलिकति एडभान्स लेभलमा सिक्दै सिक्दै गएपछि सिक्दै सिक्दै जान सकिन्छ तर के साधारण इन्डिकेटरहरु युज गरेर पनि नेपाल जतिको बजारमा चाहिँ के साधारण इन्डिकेटरहरुले पनि मार्केटको ट्रेन्ड एनालाइज हामीले गर्न सक्छौ हैन साधारण इन्डिकेटर युज गरेर पनि कम्प्लेक्स टेक्निकल एनालाइसिस नगरीकन साधारण इन्डिकेटर युज गरेर बजारको ट्रेन्ड कता छ बजार अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि बजार चाहिँ साइडवाइज ट्रेन्डमा छ कि अथवा बजारको सर्ट टर्म ट्रेन्ड के हो मिड टर्म ट्रेन्ड के हो लङ टर्म ट्रेन्ड के हो हैन त्यो कुराहरु हामीले पत्ता लगाउन सक्छौ र यो साधारण इन्डिकेटरहरु के छन् त यसरी बजारको ट्रेन्ड पत्ता लगाउन सकिने खालको साधारण इन्डिकेटरहरु के छन् र इनीहरुलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु है त तपाईहरुले अरु टेक्निकल एनालाइसिसको कुराहरु हेर्नको लागि हाम्रो च्यानलको प्लेलिस्टमा गएर चाहिँ लर्न विथ प्रज्वल भनेर छ त्यनेर एउटा सिरीज त्यनेर अरुहरु पनि हेर्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ साधारण इन्डिकेटर युज गरेर ट्रेन्ड कसरी पत्ता लगाउने त्यो कुरा चाहिँ म तपाईहरुलाई सिकाउँछु है त्योभन्दा अगाडि एउटा नोटिस पनि दिइहाले तपाईहरुलाई मैले हाम्रो पर्सि आइतबारदेखिबाट चाहिँ टेक्निकल एनालाइसिसको बेसिकदेखि एडभान्स लेभलको कोर्स चल्दैछ क्लासको डिटेल यहाँ स्क्रिनमा छ तपाईहरुले पज गरेर हेर्न सक्नुहुन्छ क्लास लिनको लागि तपाईहरुले यो 9806374997 यो नम्बरमा चाहिँ व्हाट्सएप भाइबर टेलिग्राम जे चलाउनुहुन्छ त्यही प्लेटफर्ममा चाहिँ कल अथवा मेसेज गर्न सक्नुहुन्छ डाइरेक्ट फोनमा कल अथवा मेसेज गर्दा पनि भयो क्लासको लागि भनेर है र यसको लागि चाहिँ हामीले सबैभन्दा एउटा सजिलो इन्डिकेटर भनेको चाहिँ के हो भन्दाखेरि हामीले मुभिङ एभरेजहरू युज गर्न सक्छौँ अनि हामीले दुईवटा मुभिङ एभरेजको क्रसओभर हेरेर चाहिँ मार्केटको ओभरअल ट्रेन्ड के छ भनेर पत्ता लगाउन सक्छौँ है सुरुमा हामी के गर्न सक्छौँ भन्दाखेरि इन्डिकेटरमा जान सक्छौँ इन्डिकेटरमा गएर चाहिँ एमए क्रस भनेर हामीले हान्नु पऱ्यो है एमए भनेको मुभिङ एभरेज क्रस भनेको मुभिङ एभरेजको क्रस भइहाल्यो एमए क्रस भन्ने यहाँनिर एउटा इन्डिकेटर आउँछ है यो इन्डिकेटर आइसकेपछि यहाँनिर दुईवटा मुभिङ एभरेज आउँछ अब एमए क्रस भनेर हामीले हानिसकेपछि चाहिँ दुईवटा मुभिङ एभरेज आउँछ यहाँनिर हामीले चाहिँ यसको कलर एडजस्ट गरौँ सुरुमा अलिकति है सुरुमा हामी सेटिङमा जाउँ सेटिङमा गएर स्टाइलमा जाउँ र यो सर्ट लेखेको छ थोरै दिनको लागि चाहिँ हामीले यहाँनिर हरियो कलरको बनाइदिउँ है ग्रिन अथवा ब्लू कलरको बनाइदिउँ ल ग्रिन कलरको बनाइदिउँ हामीले र त्यस्तै गरी यो लङ लेखेकोलाई चाहिँ रेड कलरको बनाइदिउँ है यो भयो भनेदेखि सम्झिनको लागि सजिलो हुन्छ त्यही भएर यो सेटिङ सम्झिनु होला थोरै दिनको लागि ग्रिन कलरको बनायौँ हामीले र त्यसपछि धेरै दिनको लागि चाहिँ हामीले रेड कलरको बनायौँ है धेरै दिनको लागि चाहिँ हामीले रेड कलरको बनाइदिउँ र यसलाई अलिकति डार्क बनाइदिउँ भनेपछि यहाँनिर दुईवटा मुभिङ एभरेजको हाम्रो देख्न सक्छौँ एउटा ग्रिन कलरको छ एउटा रेड कलरको छ रेड कलरको भनेको चाहिँ धेरै दिनको मुभिङ एभरेज भयो ग्रिन कलरको भनेको चाहिँ थोरै दिनको मुभिङ एभरेज भयो भनेपछि अब हामीले यहाँ मार्केटको ट्रेन्ड पत्ता लगाउनको लागि चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यो जुन मुभिङ एभरेज छ यिनीहरूको सेटिङहरू चेन्ज गर्न सक्छौँ म बिस्तारै बिस्तारै एक्सप्लेन गर्दै जान्छु अगाडि बुझ्दै जानुहुनेछ जस्तै सर्ट टर्मको ट्रेन्ड पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि पाँच दिनको र बिस दिनको मुभिङ एभरेज चाहिँ हामीले युज गर्न सक्छौँ सर्ट टर्म ट्रेन्ड पत्ता लगाउनको लागि पाँच दिनको र बिस दिनको मुभिङ एभरेज युज गर्छौँ मिड टर्मको ट्रेन्ड पत्ता लगाउनको लागि पचास दिनको र सय दिनको मुभिङ एभरेज युज गर्न सक्छौँ र लङ टर्मको ट्रेन्ड पत्ता लगाउनको लागि पचास दिनको र दुई सय दिनको मुभिङ एभरेज हामीले युज गर्न चाहिँ सक्छौँ सुरुमा सर्ट टर्म ट्रेन्ड एनालाइसिसबाट कुरा स्टार्ट गरौँ है अब यो सर्ट टर्ममा चाहिँ बजार बुल छ कि बियर छ भनेर हेर्नलाई पाँच दिनको र बिस दिनको भनेर भने मैले अब हामी यहाँ के गर्छौँ अघिको यहाँनिर आयौँ र यहाँ माथि यो सेटिङ भनेर लेखाइएको जुन छ यो सेटिङमा जान्छौँ होइन यो सेटिङमा गइसकेपछि यो थोरै दिनकोलाई हामीले पाँच दिनको बनाइदिउँ यो लङ लेखेकोलाई सर्ट लेखेकोलाई पाँच बनाइदिउँ लङ लेखेकोलाई ट्वेन्टी बनाइदिउँ बिस बनाइदिउँ भनेपछि अब यहाँनिर हाम्रो कुरा सिम्पल छ है हामीले धेरै दिनको मुभिङ एभरेजलाई रातो बनाएका थियौँ थोरै दिनकोलाई हरियो कलरकोले रिप्रेजेन्ट गरेका छौँ भनेपछि हामीले यसमा सिम्पली हेर्ने भनेको चाहिँ के हो त भन्दाखेरि कुन चाहिँ लाइनले जितिरहेको छ त्यो कुरा हेर्ने कुन चाहिँ लाइनले जितेको छ भन्नुको मतलब कुन चाहिँ लाइन चाहिँ मास्तिर छ हरियो कलरको लाइन मास्तिर छ कि रातो कलरको लाइन मास्तिर छ जस्तै यहाँनिरबाट हामीले बत्तिस सयबाट एकचोटि हेर्दै हेर्दै जाउँ बत्तिस सयबाट मार्केट घट्दै गर्दाखेरि बजार लगभग लगभग एकतिस सयको लेभलतिर आउँदाखेरि के भएको छ रातो कलरको लाइनले चाहिँ यहाँ क्रसओभर गरेको छ है यसलाई नेगेटिभ क्रसओभर भन्न सक्छौँ हामीले हरियो कलरको लाइनलाई रातो कलरको लाइनले क्रसओभर गर्यो भनेपछि यहाँनिर चाहिँ अब बजारमा सर्ट टर्ममा चाहिँ सेल सिग्नल जेनेरेट भयो भनेर हामीले बुझ्न सक्छौँ सर्ट टर्म ट्रेन्ड चाहिँ बजारको अब बियरिस भयो भनेर हामीले बुझ्न सक्छौँ है अब मैले रातो र हरियो भनेर रिप्रेजेन्ट गरेँ सुरुमा भनेको सेटिङ चाहिँ नबिर्सिनु होला है
त्यस्तै गरी अब यहाँ बजार अलिकति तल आइसकेपछि यो पोइन्टमा आएर के भएको छ भन्दाखेरि यहाँनिर हरियो कलरको लाइनले जितेको छ, ग्रिन कलरको लाइन चाहिँ मुभिङ एभरेज चाहिँ मास्तिर गएको छ भनेपछि यहाँनिर बजार सर्ट टर्म बुलिस भयो भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी यो पोइन्टमा आइसकेपछि के भएको छ, बजार चाहिँ 2760 भएपछि बजारले फेरि यहाँनिर रातो कलरको लाइनले जितेको छ, बजार बियरिस। त्यसपछि यहाँ तल कतिमा आएर भन्दाखेरि चाहिँ लगभग लगभग 2482 आएर बजारले चाहिँ हरियो कलरको लाइनले जित्यो, बजार बुलिस। त्यस्तै गरी यो पोइन्टमा आएर चाहिँ के भएको छ त, यो पोइन्टमा आएर फेरि नेगेटिभ क्रस ओभर आएको छ, 2865 आएर बजार बियरिस भनेपछि। यसरी बुलिस र बियरिस सर्ट टर्ममा मार्केटको ट्रेन्ड के छ भनेर हेर्नको लागि र सर्ट टर्ममा बाहिर सेल सिग्नल कति बेला जेनेरेट हुन्छ भनेर थाहा पाउनको लागि तपाईँले यो युज गर्न सक्नुहुन्छ। यहाँ रातो कलरको लाइनले जित्यो बेचिहाल्ने, सर्ट टर्म ट्रेडर हो भनेदेखि यहाँ हरियो कलरको लाइनले जित्यो किनिहाल्ने, होइन अब किनेपछि कहिले स्टप लस हिट होला, कहिले प्रफिट टेक प्रफिट हिट होला भनेपछि यहाँनिर टेक प्रफिट नै हिट भएको छ, टेक प्रफिट हिट भयो यहाँनिर अब बेच्न पऱ्यो भनेर भन्यो बेच्ने, यहाँ पछि चुप्प लाएर बस्ने, कहाँनिर आएपछि किन्ने भन्दाखेरि यहाँनिर आएपछि किन्न किन्ने, किनभने हरियो लाइनले जित्यो, यहाँनिर पुगेपछि फेरि यहाँनिर चाहिँ थोरै किनेर तुरुन्तै स्टप लस जस्तो गराएको छ, हरियो लाइनले जितेको छ, फेरि रातो लाइनले जितेको छ तुरुन्तै भनेपछि यहाँनिर चाहिँ पोजिटिभ क्रस ओभर नेगेटिभ क्रस ओभर दुई चार दिनको पिरियडमा आएको छ, सानो स्टप लस हिट भएको छ, स्टप लस हिट स्टप लस पनि गर्नु पऱ्यो भनेपछि यो तरिकाले तपाईँहरूले बजारको सर्ट टर्म ट्रेन्ड के छ त मार्केटको, होइन बजार बुल छ कि बियरिस छ भनेर हेर्नको लागि यसरी मुभिङ एभरेजको कम्बिनेसन युज गर्न सक्नुहुन्छ। यसको रुल भनेको चाहिँ के हो भन्दाखेरि धेरै दिनको मुभिङ एभरेज चाहिँ मास्तिर, धेरै दिनको मुभिङ एभरेजलाई हामीले रेड कलरले रिप्रेजेन्ट गरेका छौँ, जस्तै अहिलेको एक्जाम्पलमा 20 दिनकोलाई रेड कलर बनाएका छौँ, 5 दिनकोलाई ग्रिन कलर बनाएका छौँ भनेपछि रेड कलरको मुभिङ एभरेज मास्तिर भयो भनेदेखि बजार बियरिस भयो, ग्रिन कलरको मुभिङ एभरेज मास्तिर भयो भनेदेखि बजार बुलिस भयो। ग्रिन कलरको भनेको थोरै दिनको मुभिङ एभरेज, 5 दिनको मुभिङ एभरेज भयो भनेपछि सर्ट टर्ममा बजार बुलिस हुनको लागि के हुन पऱ्यो भन्दाखेरि 5 दिनको मुभिङ एभरेज मास्तिर हुनु पऱ्यो, हरियो मुभिङ एभरेज मास्तिर हुनु पऱ्यो। बजार बियरिस हुनको लागि के हुन पऱ्यो भन्दाखेरि 20 दिनको मुभिङ एभरेज अथवा रातो मुभिङ एभरेज चाहिँ मास्तिर हुनु पऱ्यो बजार बियरिस हुनको लागि। र अब बुल र बियर भनेको अब सब्जेक्टिभ कुरा हो, त्यो हामी सबैलाई थाहा छ। अब कसरी सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ, बजार 5 दिन बढ्दै उसलाई बुल आयो, कसरी लङ टर्म ट्रेडिङ गर्छ भनेदेखि उसलाई चाहिँ 10 दिनसम्म बजार बढ्छ भने पनि त्यो बुल आइसकेको भन्न मिल्दैन, उसले चाहिँ लामो टाइमको वर्षौँसम्म बजार बढ्दो क्रममा अप ट्रेन्डमा रहनुपर्छ उसको लागि भनेपछि बुल र बियर भनेको सब्जेक्टिभ कुरा हो। अब मैले जुन अहिलेको लागि सर्ट टर्मको लागि भनेर भने यो चाहिँ 5 दिनको र 20 दिनको मुभिङ एभरेजको जुन सेटिङ लगाउनु सिकाएँ मैले तपाईँहरूलाई, यो चाहिँ सर्ट टर्म ट्रेन्डमा हो, होइन। अब सर्ट टर्म भनेको चाहिँ अब 1 दिनदेखिबाट 1 महिनासम्मको पिरियडलाई चाहिँ हामीले सर्ट टर्म ट्रेन्ड भन्न सक्छौँ मार्केटको। त्यस्तै गरी बजारको चाहिँ मिड टर्म ट्रेन्ड भनेको चाहिँ हामीले त्यही 1 महिनादेखि 6 महिनाको पिरियड र त्योभन्दा माथिको पिरियडलाई चाहिँ हामीले मार्केटको लङ टर्म ट्रेन्ड भन्छौँ। भनेपछि बजारको मिड टर्म ट्रेन्ड चाहिँ के छ त भनेर हेर्नको लागि के गर्न सकिन्छ भन्दाखेरि अघिकै सेटिङमा गएर थोरै दिनकोलाई 50 बनाउने, धेरै दिनकोलाई 100 बनाउने यो काम गर्न सकिन्छ। यो जुन दोस्रो सेटिङ देखाएको छ अहिले एमटी भनेर मिड टर्म लेखेको छु, यो सेटिङ लगाउन सकिन्छ। भनेपछि अब यहाँनिर हामी के गरौँ भन्दाखेरि यहीँ यसमै सेटिङमा जाउँ, यो सर्ट लेखेकोलाई हामीले 50 दिनको बनाइदिउँ, लङ देखेकोलाई हामीले कतिको बनाइदिउँ त भन्दाखेरि 100 दिनको बनाइदिउँ। भनेपछि यसले चाहिँ बजारको के गर्छ त भन्दाखेरि मिड टर्म ट्रेन्ड डिटरमाइन गर्छ। जस्तै अब यहाँ मार्केटको मिड टर्म ट्रेन्ड हामीले हेर्छौँ भनेदेखि मिड टर्म ट्रेन्ड कहिले पोजिटिभ भएको रहेछ भनेदेखि मार्केट लगभग लगभग यो बेलातिर मार्केट 1282 हुँदाखेरि यसले बाई सिग्नल जेनेरेट गरेको रहेछ, हरियो लाइनले जितेको छ। सेल सिग्नल कति बेला जेनेरेट गर्यो भन्दाखेरि यो पोइन्टतिर जेनेरेट गर्यो है, 2900-2800 लेभलतिर लगभग लगभग यहाँ तल हुन्छ, 2700-2800 लेभलतिर चाहिँ सेल सिग्नल भनेपछि 1300 किनेर 2700-2800 यसले बेचाएको रहेछ। भनेपछि अब मिड टर्म ट्रेन्ड यो छ, फेरि यहाँनिर मिड टर्म ट्रेन्ड बिचमा एकचोटि पोजिटिभ भएको छ त्यसपछि यसले यहाँनिर के गराएको छ, यहाँनिर चाहिँ स्टप लस हिट गराएको छ। किन आएको भन्दा अलिकति तल बेचाएको छ, स्टप लस हिट गराएको छ 100-150 अङ्कको। भनेपछि यो अवस्था हामीले देख्न सक्छौँ। भनेपछि यसलाई चाहिँ हामीले बजारको मिड टर्म ट्रेन्डको लागि होइन, 1 महिनादेखिबाट 6 महिनासम्मको मार्केटको ट्रेन्ड के छ त्यो कन्डिसनको लागि चाहिँ हामीले चाहिँ यो 50 र 100 दिनको मुभिङ एभरेज युज गर्न सक्छौँ। त्यस्तै गरी तेस्रो नम्बरको सेटिङ भनेको चाहिँ 50 र 200 दिनको छ, यो चाहिँ लङ टर्मको लागि, बजारको लङ टर्म बुलिस र लङ टर्म बियरिसको लागि चाहिँ यसलाई युज गर्न सकिन्छ। जस्तै अब तपाईँको कम्पनी राम्रो छ, राम्रो कम्पनी भनेर चाहिँ सधैँभरि होल्ड गरेर फाइदा हुँदैन, बजार घट्दाखेरि र जतिसुकै राम्रो कम्पनी होस्, बोनस दियोस् कि तपाईँलाई सुनकै टुक्रा दिए पनि, राम्रो कम्पनी भए पनि नेप्से इन्डेक्सै ओभरअल तल आउँदाखेरि 90% राम्रो कम्पनीहरू तल नै आउँछन्, केही 10% माथि होल्ड भएर बस्छन्। 90% राम्रो कम्पनी छ, बोनस राम्रो दिन्छ, फन्डामेन्टली राम्रो छ, बिजनेस ग्रोथ पनि राम्रो छ भनेदेखि बजार नेप्से नै बियरिस आएपछि बुलमा तिनीहरूको प्राइस माथि पुगेको हुन्छ एक्सेसिभ, त्यसपछि तल आउँछ। तर त्यही भएर राम्रो कम्पनी भन्दैमा चाहिँ सधैँभरि होल्ड गर्ने भन्ने हुँदैन। त्यही भएर चाहिँ हामीले अब राम्रो कम्पनी पनि बेचेर निक्लिने, अलिकति बजार चाहिँ अब मन्दी लाग्न थाले बजारमा भन्ने थाहा पाउनको लागि यो 50 र 200 दिनको मुभिङ एभरेज युज गर्न सक्छौँ। यसको लागि हामी के गऱ्यौँ त भन्दाखेरि यहाँ सेटिङमा गयौँ,
सेटिङ मा गएर शॉर्ट लाई 50 नै राखौ लङ लाई हामी के गरौ त भन्दाखेरि यसरी 200 दिनको लगाउ हैन र यसरी लगाइसकेपछि जस्तै यो सेटअप ले यहाँ के भनेको रहेछ भन्दाखेरि हामीले कतिमा किन्न लागेको रहेछ पहिला बजार यो सुरु हुने बेलामा बुल सुरु हुने बेलामा भन्दाखेरि लगभग 1300 को जोन तिर किन्न लागेको रहेछ यसले त्यसपछि यसले बेच्न कहिले तिर लागेको छ भन्देखि यहाँ तिर हैन 2700 को जोन तिर बेच्न लागेको छ भनेपछि यता तिर किन्नु भएको थियो 1300 तिर अघिल्लो चोटी बजार बुल जानु भन्दा अगाडि अघिल्लो बियरिसको इन तिर 1300 तिर किन्नु भएको थियो भन्देखि तपाईले हेरेर चाहिँ जति सुकै राम्रो कम्पनी भए पनि 2744 को लेभल तिर सेल सिग्नल लागेको रहेछ 50 दिनको र 200 दिनको मुभिङ एभरेजमा यानेर हरियो लाइनले जितिराको थियो यो प्वाइन्टमा पुगेर रातो लाइनले जित्न थाल्यो भनेपछि चाहिँ तपाईले बेचेर निक्नु पर्थ्यो त्यो कम्पनीको बोनस जति सुकै राम्रो होस् जति सुकै त्यो कम्पनी चाहिँ फन्डामेन्टली साउन्ड भए पनि बजारै बियरी गइसकेपछि कम्पनीहरु टिक्न सक्दैन त्यही भएर चाहिँ तपाईले केही टाइमको लागि चाहिँ मार्केटबाट एक्जिट गरेर त्यो पैसालाई अरु नै सेक्टरमा लगानी गर्न सक्नुहुन्छ भनेपछि यो तरिकाले चाहिँ तपाईहरुले 50 दिनको र 200 दिनको मुभिङ एभरेज युज गरेर चाहिँ मार्केटको लङ टर्म ट्रेन्ड चाहिँ थाहा पाउन सक्नुहुन्छ अब यसले यहाँनेर सेल सिग्नल जेनेरेट गरेपछि कानेर बाई भनेको छ भन्दाखेरि अस्थिति र बजार यहाँनेर यो कुन जोन तिर भन्दाखेरि 2036 को जोन तिर चाहिँ 2000 को जोन तिर चाहिँ यसले चाहिँ बाइ सिग्नल जेनेरेट गरेको रहेछ र बाइ सिग्नल जेनेरेट गरेर तुरुन्तै नै फेरि हानेर के गरेको छ त सेल सिग्नल जेनेरेट गरेको छ र अब यसमा चाहिँ हामीले एउटा अब यो एउटा नर्मल तरिकाले तपाईले ट्रेड गर्नुहुन्छ हैन ट्रेडिङ नै सिम्पल लाग्छ भन्नुहुन्छ भन्दै कि यसले हानेर बाइ भन्दा बाइ गर्ने यसले हानेर सरी यसले हानेर सेल भन्दा सेल गर्नु भयो तपाई 1300 तिर बाइ गर्नुभयो 2700 तिर सेल गर्नुभयो 2100 तिर फेरि यो 2050 2100 तिर यहाँतिर फेरि बाइ गर्नुभयो फेरि यो 1950 तिर चाहिँ स्टप प्लस गर्नुभयो अब यसले भनेकै अनुसारले गर्ने हो भन्दै कि फेरि यसको बाइ सिग्नल आएपछि लङ टर्म यो एनालाइसिस गर्नुहुन्छ लङ टर्मको लागि किन्नुहुन्छ भन्दै कि फेरि यसको बाइ सिग्नल आएपछि गर्नु पर्यो यसलाई नि कम्प्लिटली फलो गर्न सक्नुभयो तर अब यसलाई एउटा फलो गर्ने एउटा एडभान्स तरिका चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मासतिर सेल सिग्नल आयो यसरी लङ टर्म ट्रेन्ड एनालाइसिसको लागि चाहिँ लङ टर्म ट्रेन्डको चाहिँ यहाँनिर सेल सिग्नल आयो लङ टर्म ट्रेन्ड बियरिस गयो भने यसमा सेल सिग्नल आयो र त्यसपछि यहाँनिर जब तल आएर एउटा बाइ सिग्नल जेनेरेट हुन्छ नि यो बाइ सिग्नल जेनेरेट भएपछि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि बजार चाहिँ त्यो अवस्थामा साइडवाइज बस्न थालिसकेको छ भनेदेखि जस्तै 1800 देखि 2200 बजार साइडवाइज बस्न थालिसकेको छ अहिलेको अवस्थामा भनेपछि साइडवाइज बस्न थालिसकेको छ भनेदेखि अब यसले फेरि पनि सेल भन्छ भनेदेखि तुरुन्तै यही रेन्जतिर सेल भन्छ भनेदेखि चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि त्यो चाहिँ अब एकुमुलेसन गर्दै गर्न सकिने जोन हो भनेर बुझ्न सक्नुहुन्छ किन भन्दाखेरि हिस्टोरिकल डाटाले त्यही नै देखाउँछ जस्तै अब अघिल्लो बियरिस बजारमा पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ यसले यहाँतिर सेल भनेको रहेछ यो जोनतिर यो जोनतिर लगभग 1500 को जोनतिर 1800 बजार गर्दा 1500 सेल भन्यो त्यसपछि यसमा चाहिँ बाई कतिखेर बजार चाहिँ 1300 हुँदाखेरि बाई सिग्नल आयो फेरि सेल सिग्नल फेरि बाई सिग्नल हैन एउटा फल्स सेल सिग्नल दिएर त्यसपछि बजार मजासँगले यसरी माथि गएको छ तर मार्केट हेर्दा 1100 देखि 1300 साइडवाइज बस्न थालिसकेको थियो यति बेला त्यही भएर एउटा बाई सिग्नल आएपछि त्योभन्दा तल यो किन्दै जाँदाखेरि चाहिँ फाइदा भएको देखिन्छ डाटाले भनेपछि तपाईँहरूले अहिलेको केसमा पनि अब यही मुभिङ एभरेजको 50 दिनको 200 दिनको ऊ अनुसार मासतिर 2700 बेच भनेपछि एउटा यहाँ बजार 2050 2100 हुँदाखेरि बाई सिग्नल आएको छ फेरि नेगेटिभ क्रसओभर सेल सिग्नल आएको छ तर यो सेल सिग्नलमा चाहिँ नबेच्ने बजार साइडवाइज भएको कारणले गर्दा सेल सिग्नल आएको ऱ्याली दिन नसकेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ यसलाई चाहिँ एकुमुलेसन गर्ने भनेर प्लानिङ गर्न सकिन्छ यसले चाहिँ बेटर काम गरेको हामीले देख्न सक्छौँ अघिल्लो बियरिस बजारहरूतिर यसले चाहिँ बेटर काम गरेको छ जस्तै त्योभन्दा अगाडिको यो बियरिस बजारमा पनि के छ यहाँनिर मासतिर सेल भन्यो होइन यतातिर सेल भन्यो त्यसपछि यहाँनिर आएर बाई भनेको छ तुरुन्तै सेल भनेको छ फेरि बाई भनेको छ भनेपछि एउटा फल सिग्नल चाहिँ यसले दिँदो रहेछ बियरिस बजारमा चाहिँ एउटा बाई सिग्नल आइसकेपछि एउटा फल सिग्नल यहाँनिर बाई सिग्नल आयो फेरि सेल सिग्नल आयो तुरुन्तै बाई सिग्नल आएर बजारमाथि गएको छ यहाँनिर पनि एउटा फल सिग्नल दियो बटममा है 50 दिनको र 200 दिनकोले अब त्यस्तै गरी यहाँनिर हरियो लाइनले जितिरहेछ है यो पुरै होल्ड गर्थ्यौँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने मान्छेले त्यसपछि अब यतातिर पुगेर बल्ल सेल सिग्नल आएको छ अब बियरमा चाहिँ अब फेरि अब अघिको जस्तै हामीले हेऱ्यौँ अघिल्लो बियरमा के भएको थियो अघिल्लो बियरमा पनि यही नै भएको होइन यहाँनिर मासतिर सेल भन्यो तल एउटा बाई सिग्नल जेनेरेट भयो एउटा फल्स सेल सिग्नल त्यसपछि फाइनली बाई सिग्नल आउँदाखेरि बजारमाथि भनेपछि एउटा बाई सिग्नल आइसकेपछि बजार साइडवाइज खेलेको छ भने एकुमुलेसन गर्न सकियो यहाँनिर पनि यही डाटा देखियो र अब अहिलेको केसमा पनि अहिलेको जुन यो बियरिस बजार छ यहाँनिर पनि त्यही हुने सम्भावना छ भनेपछि अब यसरी यो तरिकाले चाहिँ तपाईँहरूले अलिकति स्मार्ट तरिकाले पनि यसलाई युज गर्न सक्नुहुन्छ होइन मलाई यो टन्टोमा पर्नु छैन सिम्पल यसले हरियोले जित्दा किन्छु रातोले जित्दा बेच्छु भनेर चाहिँ गर्नुहुन्छ भनेदेखि हरियोले जित्दा लङ टर्म इन्भेस्टर हो भनेदेखि हरियोले जित्दा किन्ने रातोले फेरि जित्यो भनेदेखि अब बेच्ने चाहे स्टप लस होस् चाहे टेक प्रफिट होस् बेच्ने त्यसपछि फेरि हरियोले जित्यो भनेपछि तपाईँले किनेको बेचेको भन्दा अलिकति माथि परोस् तल परोस् फेरि किन्ने जबसम्म रातोले जित्दैन तबसम्म बित्दै बेच्दिनँ भनेर बस्नुभयो भनेदेखि एकदमै राम्रो हुन्छ तपाईँहरूले यसको हिस्ट्री एकचोटि आफै चेक गर्न सक्नुहुन्छ मैले भनेको भरमा गर्ने होइन कि तपाईँहरूले आफै एकचोटि चेकआउट गर्न चाहिँ सक्नुहुन्छ भनेपछि अब मेन सेटिङ के भयो भन्दाखेरि मेन याद राख्नुपर्ने कुरा भनेको
रातो भनेको धेरै दिनको लागि बनाउने हरियो भनेको थोरै दिनको लागि बनाउने यति कुरा याद राख्नु पर्यो त्यसपछि रातोले जित्यो भने बेच्ने हरियोले जित्यो हरियो कलरको लाइन चाहिँ मास्तिर भयो मुभिङ एभरेज मास्तिर भयो भने देखि किन्ने हैन अब मैले भिडियोमा सुरु देखि भन्दै आएको सेटिङलाई चाहिँ याद गर्दै गर्दै जानु पर्यो सर्ट टर्मको लागि 5 दिनको र 20 दिनको मिड टर्मको लागि 50 र 100 लङ टर्मको लागि 50 र 200 सर्ट टर्म भनेको 1 दिन देखिबाट 1 महिनासम्मको पिरियड भन्ने भन्न सक्छौ हैन 1 हप्ता देखि 1 महिना भनौ मिड टर्म भनेको 1 महिना देखि 6 महिना लङ टर्म भनेको चाहिँ त्यही त्यो भन्दा माथिको पिरियडलाई हामीले लङ टर्म ट्रेन्ड भन्छौ भने मार्केटको ट्रेन्ड एनालाइज गर्नको लागि चाहिँ यति एउटा सिम्पल इन्डिकेटरहरू युज गरेर पनि हामीले बजारको ट्रेन्ड एनालाइज गर्न चाहिँ सक्छौँ हस्ट अपकमिङ डेजहरूमा पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउँला तपाईँहरूलाई केही टेक्निकल टपिकको बारेमा जान्न मन छ भनेदेखि तल कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो भोलिबाट हुन लागेको पर्सि आइतबारबाट हुन लागेको अघिल्लो आइतबारबाट हुने भनिएको कोर्स चाहिँ केही टेक्निकल प्रब्लमले गर्दा यो आइतबारको लागि सिफ्ट गरिएको छ तपाईँहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ यहाँ डिटेल छ हाम्रो हामीले टेक्निकल एनालाइसिस फन्डामेन्टल एनालाइसिस फ्लोरसिट एनालाइसिस डाटा एनालाइसिस चारवटा कुरो सिकाउँछौँ कोर्स बेसिक टु एडभान्स हुनेछ है टेक्निकल एनालाइसिसभित्र चाहिने कुराहरू सबै सिकाउँछौँ हामीले फन्डामेन्टल एनालाइसिसभित्र र फ्लोरसिट एनालाइसिस भनेको चाहिँ अब स्टकहरूमा चाहिँ अब हाम्रो नेपालमा ब्रोकरहरू कम छन् है ब्रोकरहरू कम भएर केही सिन्डिकेटहरू बनाएर राखेको छ यो भनेर हामीले प्रब्लमको बारेमा चाहिँ भन्छौँ तर एउटा बेनिफिट के छ भनेदेखि कुन ब्रोकरले के किन्यो भनेर हामीलाई डाटा एनालाइसिस गर्न एकदम सजिलो हुन्छ फोल भोल्युम एनालाइसिस गर्न सजिलो हुन्छ कुनै पनि अपरेटरले बिग मनीले चाहिँ स्टकहरू किन्दैछ भनेदेखि हामीले फ्लोरसिटको थ्रुबाट आनन्दले हेर्न सक्छौँ होइन र उनीहरूले बेच्दै गर्दा पनि आनन्दले देख्न सक्छौँ है अब एकदमै सजिलो छ नेपालमा चाहिँ अब त्यो बाहिरको बजारमा त्यो सर्भिस एभाइलेबल हुँदैन खासै किनभने ब्रोकरहरू धेरै हुन्छन् त्यस्तो फ्लोरसिटमा स्टडी गरेर अपरेटरको इन्ट्री एक्जिट पत्ता लगाउन अलिकति गाह्रो हुन्छ तर नेपालमा चाहिँ सिस्टमेटिक तरिकाले फ्लोरसिट रिड गर्न आउँछ भनेदेखि त्यो गर्न सकिन्छ भनेपछि फ्लोरसिट एनालाइसिसमा चाहिँ हामी त्यो कुरा सिकाउँछौँ डाटा एनालाइसिसमा चाहिँ विभिन्न डेटाहरू कहाँबाट एक्सट्र्याक्ट गर्ने कस्तो स्क्रिप्ट किन्ने कुन टाइममा किन्ने कुन टाइममा नकिन्ने लगायतको कुराहरू पर्छ कम्प्लिट कोर्स चाहिँ हामीले दिन्छौँ यो कोर्स लिइसकेपछि तपाईँहरूले चाहिँ स्टक मार्केटको यो राम्रो आइडिया हुन्छ है ट्रेडिङ गर्नको लागि पनि इन्भेस्टमेन्ट गर्नको लागि पनि त्यही भएर लिन इन्ट्रेस्टेड हुन्छ भनेदेखि यो नम्बरमा 9806774997 है यो नम्बरमा चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ आइतबार बेलुका 7 बजेबाट हाम्रो क्लास चल्दैछ हाम्रो क्लास चाहिँ अनलाइन पेड हुनेछ फी स्ट्रक्चरको लागि र विभिन्न कुराहरूको लागि चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ है त र तपाईँहरूले चाहिँ फर्स्ट क्लास डेमो लिन्छु भनेर चाहिँ चाहिन्छ भनेदेखि हामीले फर्स्ट क्लासको चाहिँ डेमो भिडियो तपाईँहरूलाई सेन्ड गरिदिन्छौँ त्यसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यही नम्बरमा हस् थ्याङ्क यू सबैजनालाई।